दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन आज हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। बागमती प्रदेशको मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले दशैं अघि विश्वासको मत नलिने भएकी छिन्। प्रदेशसभाको आइतबार बसेको 9औं अधिवेशनको पहिलो बैठकमा विश्वासको मत लिने बताइएको भए पनि दशैं अघिलाई त्यो सम्भावना टरेको छ। संसद मुख्यमन्त्री साक्यले विश्वासको मतको प्रस्ताव टेबल गरेकी छिन्। अब अर्को बैठक कार्तिक 4 गते बस्ने भएको छ। यसअघि सत्तारोहण लगत्तै अल्पमतमा परेकी मुख्यमन्त्री साक्य नेतृत्वको सरकारको आयु लम्बिने भएको छ। एमाले विभाजनमा 13 सांसदले नेकपा एकीकृत समाजवादी रोजेपछि अल्पमतमा परेकी साक्यले भोलि असोज 25 भित्रमा संसदमा विश्वासको मत लिनुपर्ने कानूनी व्यवस्था थियो। तर संविधानले अल्पमतमा परेको 30 दिन भित्रमा विश्वासको मत लिने नभई विश्वासको मतको लागि प्रस्ताव टेबल गर्ने व्यवस्था गरेको सत्तारूढ दल नेकपा एमाले दाबी गरेको छ। नेकपा एमाले बागमती प्रदेशको मुख्य सचेतक दीपक निरौलाले संविधानको धारा 188 को उपधारा 2 अनुसार मुख्यमन्त्री साक्यले संसदमा विश्वासको मतको लागि टेबल गरेको बताएका छन्। उनले नेपालको संविधानमा 30 दिन भित्रमा विश्वासको मत लिन नभई प्रस्ताव टेबल गर्नको बताएको दाबी गरेका छन्। हामीले संविधान अनुसार नै 30 दिन भित्र विश्वासको मतको प्रस्ताव संसदमा टेबल गरेका छौं। अब विश्वासको मतदान प्रक्रियाको लागि तयारी गर्नेछौं। गठबन्धनमा रहेको प्रतिपक्षी दल नेपाली कांग्रेसको संसदीय दलको नेता इन्द्रबहादुर बानियाले पनि सरकारले संविधान सम्मत रूपमा नै विश्वासको मतका लागि प्रक्रिया सुरु गरेको बताएका छन्। उनले सरकार 30 दिन भित्र संसदमा विश्वासको मतको प्रस्ताव टेबल गर्नुपर्ने व्यवस्था अनुसार प्रक्रिया सुरु गरेको भन्दै बन्न नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको बताएका हुन्। सरकारले संविधान अनुसार नै विश्वासको मत लिने प्रक्रिया सुरु गरेको छ। अब दशैं प्रस्ताव तत्कालको सरकारले विश्वासको मत लिनेछ र नयाँ सरकार बन्नेछ उनको भनाइ छ। दर्शकबिन त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव घनश्याम भुसालले आगामी 10औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने संकेत गरेका छन्। विजय दशमी, दीपावली, छठ लगायतका चाडपर्वका अवसरमा पत्रकारहरूसँग आइतबार काठमाडौँमा भेटघाट गर्दै उपमहासचिव भुसालले पार्टीको 10औं महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने संकेत गरेका हुन्। हाम्रो पार्टीको विधानमै स्पष्ट व्यवस्था छ। केन्द्रीय कमिटिको पदाधिकारी भइसकेको व्यक्ति अध्यक्षमा उम्मेदवारी दिन पाउँछ। उनले भने हालै सम्पन्न एमालेको विधान महाधिवेशनले 70 वर्ष उमेर हद म्यादको व्याख्या गर्दै अध्यक्ष केपी शर्मा ओलीलाई पुनः अध्यक्ष हुन सहज हुने गरी विधान संशोधन गरेको छ। नेकपा एमाले भित्र 10 भाइ भनेर चिनिने नेता मध्येका एक उपमहासचिव भुसाल पनि हुन्। वैचारिक नेताका रूपमा समेत चिनिने उपमहासचिव भुसाल महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गर्न आन्तरिक तयारीमा समेत जुटिसकेका छन्। एमालेको 10औं महाधिवेशन आगामी 10 र 13 मङ्सिरमा बुटोलमा हुने निर्णय भएको छ। हालै सम्पन्न प्रथम विधान महाधिवेशनले पार्टीको विधान संशोधन सहित पारित गर्दै महाधिवेशनको मिति समेत टुङ्गो लगाइसकेको छ। राष्ट्रिय महाधिवेशनले एमालेको नयाँ नेतृत्व चयन गर्ने भएको छ भने विधान महाधिवेशनबाट एमालेका पदाधिकारी सहित कमिटिहरूको संख्या र आकार निर्धारण भइसकेको छ। सम्पन्न विधान महाधिवेशनले 15 सदस्यीय पदाधिकारी रहने निर्णय गरेको छ। पदाधिकारीमा एक अध्यक्ष, एक उपमहासचिव र 7 सचिव सहित 225 सदस्यीय केन्द्रीय कमिटी हुने विधान पारित भएको छ। उता आइतबार आयोजित एक कार्यक्रम बीच महासचिव ईश्वर पोखरेलले अध्यक्ष केपी शर्मा अध्यक्षमा उम्मेद्वार भएको अवस्था बाहेक आफू पनि अध्यक्षमा उम्मेदवारी दिने बताएका छन्। यससँगै नै अध्यक्षमा उम्मेदवार दिने घोषणा गरेका ईश्वर पोखरेलले ओली उम्मेद्वार नभएको अवस्थामा आफू उम्मेद्वार हुने बताइसकेका छन्। दर्शकबिन त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट नवनियुक्त मन्त्रीहरूलाई इमानदारिता र कर्तव्य निष्ठाका साथ देश र जनताको हितमा काम गर्न निर्देशन दिएका छन्। पार्टीबाट नियुक्त मन्त्रीहरूलाई आइतबार पार्टी केन्द्रीय कार्यालयमा बोलाएर नेता नेपालले इमानदारिता र कर्तव्य निष्ठ भएर काम गर्न निर्देशन दिएका हुन्। उनले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। उनले निजी स्वार्थ, अनियमितता र
भ्रष्टाचार जन्य प्रवृत्तिहरूबाट मुक्त हुन पनि सचेत गराएका छन्। कुनै पनि संस्थामा व्यक्तिको छनौट गर्दा व्यक्तिको योग्यता, क्षमता र कार्य सम्पादनमा गरेको उत्कृष्टताको आधारमा पनि उनले सुझाव दिएका छन्। अध्यक्ष माधव कुमार नेपालले मन्त्रीहरूबाट विवादमा आउने र बदनामी कमाउने कुनै पनि काम हुनु नहुने जोड दिएका छन्। पदीय मर्यादा र गरिमा विपरीतका काम नगर्न निर्देशन दिएका छन्। उनले गठबन्धनको भावना अनुसार अन्य राजनीतिक दलसँग पनि समन्वयमा काम गर्न अनुरोध गरेका छन्। मन्त्रीहरूको सल्लाहकार पिएलए लगायतका राजनीतिक नियुक्ति गर्दा पार्टीसँग सल्लाह गरेर मात्रै गर्नुपर्ने उनको सुझाव छ। बदनामी कमाउने र विवादमा पर्ने कुनै पनि कामहरू तपाईबाट हुने छैनन् भन्ने कुराको हामीले आशा र अपेक्षा गरेका छौँ। स्वच्छ र साझा जीवन, असल आचरण र संस्कारको अवलम्बन गर्नुहुनेछ नेपालले भनेका छन्। मन्त्रीहरू रक्सी खाएर मातिएर बेलुका 5 स्टार होटलमा गएको देखिएको, रक्सी खाने बानी छ भने पनि त्याग्न र महिलासँग जोडिएका त्यस्ता कुनै पनि कुराहरू सुन्न नपरोस्, याद रहोस् उनले भनेका छन्। त्यस्ता व्यवहारहरू तपाईबाट हुने छैनन् मैले आशा गरेको छु। दर्शकबिन त्यसैगरी यता भने रूपन्देही स्थित प्रस्तावित मतिपुर औद्योगिक क्षेत्रको जग्गा विवादमा सुरक्षाकर्मीले चलाएको गोली चलाउँदा आइतबार 4 जनाको मृत्यु भएको छ। झडपमा 46 जना घाइते भएका छन्। मृतकमध्ये बाणगंगा नगरपालिका 10 का 48 वर्षीय रमेश परिवार बाहेकको शनाखत हुन बाँकी रहेको छ। औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्न हुलका हुल मानिस आएको भन्दै शनिबारदेखि नै प्रहरी परिचालन भएको थियो। प्रहरीले आइतबार बिहानदेखि मतिपुरको मुख्य नाका मगरघाट स्थित पुलमा मान्छे रोक्दै सोधी खोजी गरिरहेको थियो। त्यही क्रममा दिउँसो 1 बजेबाट झडप भएको हो। प्रहरीले असुर ग्यास हान्यो भन्दै धेरै मानिसहरू भागिरहेका थिए। ढुङ्गा हानाहान भइरहेको थियो। पछि गोली चल्यो। प्रत्यक्षदर्शी रुखबहादुर छेत्रीले भने मगरघाटको पुलपछि हरिहर पुलको पिपलको रुखमुनि निकै खतरनाक झडप भएको हो। रूपन्देही प्रहरी प्रमुख मनोज केसीले औद्योगिक क्षेत्रमा जग्गा कब्जा गर्नका लागि बाहिरबाट आउने समूहलाई सुरक्षाकर्मीले रोक्ने क्रममा झडप भएको बताएका छन्। म फिल्डमै छु, अस्पतालमा मृत्यु भयो भन्ने खबर आएको छ। राति 10 बजे उनले भनेका छन्। पुष्टि र शनाखत हुन बाँकी छ। रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी कमल पाण्डेका अनुसार घाइते मध्ये 16 सर्वसाधारण र 30 सुरक्षाकर्मी घाइते भएका छन्। सुरक्षाकर्मीतर्फ नेपाल प्रहरीका 14 र सशस्त्र प्रहरी बलका 16 जना घाइते भएका छन्। भैरवा मेडिकल कलेजको अस्पतालमा प्रशासन प्रमुख सुशील गुरुङले त्यहाँ उपचाररत 9 जना मध्ये 1 जनाको अवस्था निकै जटिल रहेको बताएका छन्। प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले थप अतिक्रमण गर्न नदिने प्रयास गर्दा सुरक्षाकर्मीमाथि नै आक्रमण भएपछि बाध्य भएर गोली चलाउनु परेको जानकारी दिएका छन्। औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्न 2 साता यता लुम्बिनीसँगै कडाली, गण्डकी र बागमती प्रदेशबाट समेत मानिस आउन थालेपछि स्थानीय बासिन्दा चिन्तित भएका थिए। त्यसैले स्थानीय प्रशासनले बढी चासो दिएर नियन्त्रण प्रयास सुरु गरेको हो। भदौ 29 मा प्रहरीले झण्डै 4000 अस्थायी घर टहरा भत्काएको थियो, तर पनि अतिक्रमण रोकिएन। स्थानीयका अनुसार दिनमै 200-300 जना जग्गा कब्जाका लागि आउन थालेका थिए। असोज 4 मा कब्जा गर्नेलाई हटाउन पुगेको प्रहरीमाथि नै पेट्रोल बम प्रहार गरिएपछि नयाँ रणनीतिका साथ आइतबार सुरक्षाकर्मी परिचालन भएको हो। आइतबारको झडपका क्रममा 5000 भन्दा बढी अपरिचित अनुहार रहेको स्थानीयवासीले बताएका छन्। बुटोल उपमहानगरपालिका 17 का वडाध्यक्ष सन्तराम राणाले पछिल्लो समय स्थानीयवासी भन्दा पनि बाहिरबाट आएर जग्गा कब्जा गर्ने बढेको बताएका छन्। कब्जा गर्नेमा स्थानीय 2% पनि छैनन्। उनले भने बाहिर कोठा भाडा